प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई आफ्नो मृत्यु पछि पुनरुत्थान भइसकेपछि चेलाहरूसँग 40 दिनसम्म उहाँ रहनुभयो अनि उहाँले चेलाहरूलाई अन्तिम समयमा सिकाउने शिक्षाहरू सिकाउनु भयो अनि उहाँले चेलाहरूलाई भन्नुभयो तिमीहरू यरुशलेममै प्रार्थनामा बसिराख जब तिमीहरूलाई मैले प्रतिज्ञा गरे अनुसार पवित्र आत्मा आउनुहुनेछ अनि तिमीहरूले शक्ति पाउनेछौ अनि त्यसपछि तिमीहरू यरुशलेमबाट अन्य ठाउँहरूमा जाने रणनीति सहितको शिक्षा उहाँले प्रभु येशू ख्रीष्टले चेलाहरूलाई दिनुभयो। प्रेरितको पुस्तक हामी अध्ययन गरिराखेको समयमा अहिले विशेष गरिकन हामीले प्रेरितको पुस्तकलाई क्रमिक रूपमा हेर्दै आएको अवस्थामा यो महत्त्वपूर्ण पुस्तक हो अनि यो चाहिँ प्रभु येशू ख्रीष्टको जीवन अनि त्यसपछि उहाँ स्वर्गमा गइसकेपछि मण्डलीले प्रभु येशू ख्रीष्टको मिसनको कामलाई सुसमाचारको कामलाई मण्डली स्थापनाको कामलाई परमेश्वरको उद्धारको कामलाई कसरी निरन्तरता दियो भन्ने कुरालाई दोस्रो भागको रूपमा अर्थात् पुस्तक 2 को रूपमा लुकाले निरन्तर प्रस्तुत गर्दै आइराख्नु भएको छ। लुकाले लुकाको पुस्तकलाई पहिलो ख्रीष्ट येशूको जीवनीको रूपमा उहाँले प्रस्तुत गर्नुभयो जसलाई हामीले सुसमाचारको पुस्तक भनेर भन्दछौँ अनि उहाँले नै प्रेरितको पुस्तकमा ख्रीष्ट येशूको कार्यलाई मिसनलाई मण्डलीले कसरी निरन्तरता दियो कसरी अगाडि बढाइरह्यो भन्ने विषयमा दोस्रो पुस्तकमा लुकाले प्रस्तुत गर्नुहुन्छ। यसै कारण पनि आज मण्डलीको निम्ति यो महत्त्वपूर्ण छ। हामी किन प्रेरितको पुस्तकलाई अहिले अध्ययन गरिराखेका छौँ परमेश्वरको वचन हेरिराखेका छौँ भन्दा अहिले हामी एउटा यस्तो विषम परिस्थितिमा जिराखेको समय हो। हामी सबैलाई थाहा छ यो कोरोना भाइरसको कारणले गर्दा अर्थात् कोभिड-19 को यो बिमारको कारणले गर्दा यो चाहिँ एउटा ग्लोबल पेन्डेमिक हो। यो विश्वव्यापी रूपमा यो महामारी बढिराखेको छ अनि यसले विश्वलाई नै एउटा ठुलो सङ्कष्टमा राखिदिएको छ अनि मानव इतिहास अहिले यो कोरोनाको विरुद्धमा लडाईँ लडिरहनु परेको छ। कोरोना भाइरसको कारणले गर्दा यसको प्रभावले गर्दाखेरि अब मण्डलीको सेवाहरू परिवर्तन गर्नुपर्ने हुन्छ अनि मण्डलीको सेवाहरू परिवर्तन गर्नको लागि मलाई लाग्छ प्रेरितको पुस्तकको अध्ययन हाम्रो लागि महत्त्वपूर्ण छ। त्यसै कारण हामीले मण्डलीका निमित्त पनि प्रेरितको पुस्तकलाई हामीले अध्ययन गरिराखेका छौँ। यदि हामीले प्रेरितको पुस्तकलाई हेर्यौँ भनेदेखि प्रेरितको पुस्तकमा 28वटा अध्यायहरू छन्। प्रेरितको पुस्तकमा 28वटा अध्यायहरू हामी पाउँदछौँ। यदि 28औं अध्यायलाई मैले विशेष गरेर 4वटा भागमा विभाजन गरिराखेको छु। पहिलो भाग 1 अध्यायदेखि 7 अध्यायको भाग चाहिँ पहिलो भाग हो। मैले भने प्रेरितको पुस्तकमा 28वटा अध्यायहरू छन्। ती 28वटा अध्यायलाई मैले 4वटा भागमा विभाजन गरेको छु। पहिलो भाग चाहिँ हो 1 देखि 7 अध्यायसम्मको खण्ड। यो खण्डलाई मैले यसरी शीर्षक दिएको छु यरुशलेममा मण्डली। यो पहिलो भागमा चाहिँ यो पुस्तकको पहिलो भाग हो। यो भागमा हामी पवित्र आत्माको आगमनको कुराहरू देख्दछौँ र पवित्र आत्माको आगमन सँगसँगै त्यहाँ इतिहासमै संसारमै पहिलो मण्डलीको स्थापना हुँदछ। पवित्र आत्माको बप्तिस्मा लिइसकेपछि पहिलो मण्डलीको स्थापना त्यहाँ भएको छ। पहिलो मण्डलीको स्थापना भएको छ। यस खण्डमा लुकाले विशेष गरी प्रेरितहरूले तथा मण्डलीले गरेका प्रार्थनाको बारेमा धेरै बताउनुहुन्छ। यो खण्डमा प्रार्थनाबाट मण्डलीको सुरुवात भएको छ अनि सानो सानो झुण्डमा बसेर उनीहरूले प्रार्थना गरेका थिए, प्रभु भोज गरिराखेका थिए, वचनबाट शिक्षा दिइराखेका थिए। भोजहरू असल सेवाहरू
अनि साहसका साथ ख्रीष्ट यीशुको सुसमाचारलाई उनीहरूले प्रचार गरेका थिए अनि ती प्रचारहरू आश्चर्य कर्म सँगसँगै हुन्थ्यो। अनि यो कुरालाई लुकाले 1 देखि 7 अध्यायसम्म बडो मजासँग उहाँले प्रस्तुत गर्नुभएको छ। पवित्र आत्माको काम सुरुको मण्डली विश्वासी र प्रेरितहरूसँग व्यापक रूपमा भएको कुरा हामीले यो पहिलो भागमा पाउँदछौँ। यसै समय यहुदी धर्मगुरुहरूले पनि प्रेरितहरूलाई बिस्तारी पवित्र आत्माको काम र सुसमाचारको कामलाई देखेर उनीहरूले प्रेरितहरूको विरुद्धमा योजनाहरू बनाउन लागेको कुरा पनि हामीले यो खण्डमा देख्दछौँ। प्रेरितहरूको विरुद्धमा यहुदी धर्मगुरुहरूले षड्यन्त्रहरू गरेको कुरा हामी देख्दछौँ। उनीहरू यहुदीहरूको विरुद्धमा यी कामहरू गरिराखेको त्यहाँ हामीले देख्दछौँ। त्यसै कारण प्रेरितको काम शिक्षा र ख्रीष्टको सुसमाचार प्रचारको विरुद्धमा सभाहरू गर्दै तिनीहरूले मण्डलीको विरुद्धमा भर्खर मात्र स्थापना भएको मण्डली थियो, पहिलो मण्डली थियो। प्रेरितहरूलाई पवित्र आत्माको शक्तिमा उनीहरूले ठुलो ठुलो आश्चर्यका कामहरू गरिराखेका थिए। अनि यो समयमा सतावटको सुरुवात हुन्छ। सतावट एकदमै बढ्दै जान्छ प्रियहरू हो। सतावट एकदमै बढिराखेको हुन्छ। यस्तो अवस्थामा आइपुग्छ कि स्टेफनसलाई प्रचार गरेको ठाउँमा ढुङ्गाले हानेर यहुदीहरूले हत्या गरिदिन्छन्। मलाई लाग्छ स्टेफनस मण्डली इतिहासमा पहिलो शताब्दीमा यीशु ख्रीष्ट पछि बलिदान हुने पहिलो शहीद उहाँ हुनुहुन्छ। पहिलो शहीदको रूपमा हामी स्टेफनसलाई चिन्दछौँ। त्यसै गरी दोस्रो भाग जो चाहिँ 8 अध्यायदेखि 12 अध्यायसम्मको अध्यायहरूलाई मैले दोस्रो भागमा राखेको छु। अनि यो दोस्रो भागलाई चाहिँ मैले विशेष गरेर यहुदिया र सामरियामा मण्डलीहरू, पहिलो भागमा के भएको छ, यरुशलेममा पहिलो मण्डली स्थापना भयो र दोस्रो भागमा चाहिँ यहुदिया र सामरियामा मण्डली स्थापना भएका छन्। पवित्र आत्माको काम हुँदै जाँदाखेरि अति चरम बिन्दुमा पुगेको सतावट जुन यरुशलेमबाट सुरुवात भयो, यरुशलेमको पहिलो मण्डलीमा त सतावट आयो। चेलाहरू प्रेरितहरू तितर बितर भएर उनीहरू प्यालेस्टाइनतिर अन्य क्षेत्रहरूतिर उनीहरू फैलिए। कतिजना त एन्टियोखिया जस्ता टाढा टाढाको ठाउँहरूमा पनि क्षेत्रहरूमा पनि उनीहरू गए। अनि जहाँ जहाँ उनीहरू गए उनीहरूले सुसमाचार सुनाउन थाले। पाउलले 3वटा मिशनरी यात्राहरू एन्टियोखबाट सुरुवात गरेको हामी यही खण्डमा पाउँछौँ 8 देखि 12 अध्यायसम्म। यस भागमा मुख्य 2वटा घटनाहरू भएका छन्। पहिलो घटना चाहिँ फिलिपद्वारा सामरियामा सुसमाचार प्रचार भएको छ। सामरियामा सुसमाचार प्रचार भएको छ। इथियोपियाका नपुंसकको परिवर्तन हामी देख्दछौँ। उनी यहुदी थिएनन्, गैर यहुदीहरूले प्रभुलाई विश्वास गरेका छन्। कर्नेलियसको परिवर्तन हामी यही खण्डमा देख्दछौँ। कर्नेलियस यहुदी थिएनन्, गैर यहुदी थिए अनि उनी पनि प्रभुमा आएका छन्। गैर यहुदीहरूको संसारमा सुसमाचार प्रचार हुन थाले। यरुशलेमबाट अब सुसमाचार फैलिँदै यहुदिया सामरियामा पुग्यो अनि त्यहाँ मण्डलीहरू स्थापना हुन थाले। अर्को महत्त्वपूर्ण घटना चाहिँ मण्डली र ख्रीष्टको विरुद्धमा लागेका पावल दमिश्कको बाटोमा जाँदै गर्दा ख्रीष्ट विरोधी क्रियाकलापमा लागिराखेका थिए। उनी प्रेरितहरूलाई पक्रेर जेल हाल्ने पुँजी रोमी सम्राटबाट, शासकबाट, अधिकारीहरूबाट लिएर उनी गइराखेका थिए। तर सावलको परिवर्तन हामी देख्दछौँ र उनी पावल भएको कुरा पनि हामी खण्डमा पाउँछौँ। पहिलो मण्डलीको इतिहास र प्रेरितको पुस्तकले पनि नयाँ परिवर्तन लिएको छ। यहाँनिर यो दोस्रो भागबाट प्रेरितको पुस्तकमा पनि धेरै परिवर्तन आउँछ। पावल जो सावल भनेर चिनिन्थे पहिला, उनी पावल भएका छन्। अनि 13 देखि 28 अध्यायसम्म चाहिँ अब पावल महत्त्वपूर्ण व्यक्तित्व बन्दै गएका हुन्छन्। तेस्रो भाग मैले 13 देखि 21 अध्यायलाई लिएको छु
अनि 13औं भागमा चाहिँ अन्य जाति अथवा गैर यहुदी क्षेत्रमा मण्डली स्थापना भनेर मैले यसलाई छुट्याएको छु। हेर्नुहोस् है, पहिलो भागमा मण्डली स्थापना कहाँ भएको छ? यरुशलेममा भएको छ। दोस्रो भागमा मण्डली स्थापना सामरियामा, यहुदियामा र सामरियामा भएको छ। तेस्रो भाग 13 देखि 21 अध्यायसम्म छ, त्यहाँ अन्य जाति अर्थात् गैर यहुदी क्षेत्रमा मण्डलीको स्थापना भएको हामी देख्दछौँ। यस भागले प्रेरितको पुस्तकको मुख्य विषयलाई स्थापना गर्दछ, किनकि प्रेरितको मुख्य विषय के हो? यरुशलेमबाट कहाँसम्म जानु? जगतको अन्त्यसम्म सुसमाचार लिएर जानु हो। त्यसकारण यो भागमा चाहिँ विशेष गरेर ख्रीष्ट यीशुको सुसमाचार मण्डली स्थापनाको काम चाहिँ अब यरुशलेमबाट सुरु भएर जगतको अन्त्यसम्म पुग्ने काम यो भागमा हामी देख्दछौँ। लुकाले अनि यो काम गर्नको लागि मुख्य पात्रको रूपमा हामीले प्रेरित पावललाई पाएका छौँ अनि पावलले निरन्तर यो काम गरिराखेका हुन्छन्। लुकाले सुसमाचार प्रचारका 3 फरक यात्राहरूको बारेमा बताउनुहुन्छ। यहाँ पावलले गलाती, युरोप, जहाँ फिलिपीका, थिस्सलुनिका र कोरिन्थीका क्षेत्रहरू र एसिया जुन एफिसीका क्षेत्रहरू थिए ती क्षेत्रहरूमा गएर सुसमाचार प्रचार गरेका मण्डली स्थापना गरेको कुरा हामी पाउँछौँ। यस भागको अन्तमा अर्थात् 15औं अध्यायमा आएर हेर्दाखेरि लुकाले यरुशलेमको महासभाको बारेमा पनि यहाँ बताउनुहुन्छ। यरुशलेमको महासभा, यस महासभाले ख्रीष्टमा भएको विश्वासद्वारा उद्धार हुने कुरा चाहिँ जाति, धर्म र भूगोलको सीमाभन्दा पनि नाघेर परमेश्वरको जनहरूमा पुग्ने कुरा प्रकाश पारिदिन्छ। ख्रीष्ट यीशुको सुसमाचार चाहिँ कुनै जातिसँग सीमित छैन, धर्मसँग सीमित छैन, भूगोलसँग पनि यो सीमित छैन। यो त असीमित प्रकारले परमप्रभु परमेश्वरको यी सबै सीमालाई नागेर परमेश्वरको जनहरूमा, सृष्टिमा, उहाँका मानिसहरूको बीचमा पुगेको कुरा हामी यहाँ पाउँदछौँ। यहुदीहरू वैधानिक रूपमा परमेश्वरको घरानाको समुदायसँग कलमी भएका हुन्छन्। अब यहुदीहरू पनि प्रभुमा आएका छन् र गैर यहुदीहरू पनि परमेश्वरका जन कलमी भएका उनीहरू पनि हामी देख्दछौँ। अन्तिम भाग जसलाई मैले चौथो भाग भनेर भन्दछु, 22 देखि 28 अध्यायहरूलाई मैले यस भागमा समावेश गरेको छु। 22 देखि 28 अध्यायसम्म यो भागमा मैले समावेश गरेको छु। यो भाग चाहिँ अलिक पृथक किसिमको छ। यसलाई मैले के भनेको छु? पावलको गिरफ्तारी र रोमको यात्रा। हेर्नुहोस् है, यो बडो अचम्म छ। सुसमाचार कहाँ गयो? यरुशलेमबाट सुरु भएर जगतको अन्त्यसम्म गएको छ। यरुशलेममा मण्डली स्थापना भयो, यहुदियामा मण्डली स्थापना भयो, सामरियामा मण्डली स्थापना भयो, गैर यहुदीहरूको बीचमा मण्डली स्थापना भयो र पावल फर्केर कहाँ आएका छन्? अब रोममा आएका छन्। पावलको गिरफ्तारी हुन्छ र उनी रोमको यात्रामा उनी आउँछन्। उनको यात्रा रोम, ब्याक टु रोम। फेरि पावल कहाँ फर्केर आउँछन्? रोममा आउँछन्। अनि रोममा बडो अचम्म कुरा छ। अन्तिम तथा चौथो भाग चाहिँ मुख्य गरी पावलको कानुनी लडाई तथा कैसर जो चाहिँ त्यस समयका शासक थे उनको सम्मुख हाजिर हुन रोमको लामो यात्राको बारेमा यहाँ बताइएको छ। यहाँ पावल मण्डली स्थापक भएर नभएर आफ्नै सम्बन्धमा बहस गर्न र रोमका राजाहरू, अधिकारीहरू समक्ष ख्रीष्टको प्रचार गर्न उनी पुगेका छन्। बडो अचम्म छ। सुसमाचार अन्य जातिहरूकोमा पुग्यो, गैर यहुदीहरूकोमा पुग्यो, जगतको अन्त्यसम्म मूल्य पुर्याए। अब उनी सुसमाचार लिएर कहाँ जाँदैछन्? राजाहरूकोमा, अधिकारीहरूकोमा, शासकहरूकोमा सुसमाचार लिएर उनी जाँदैछन्। प्रेरितको पुस्तक यसरी नै अन्त भएको हामी देख्दछौँ। यो चाहिँ तपाईँहरूलाई मैले प्रेरितको पुस्तकको विकास विस्तार कसरी भएका छ, यो पुस्तक भित्रका मुख्य विषयहरू के हुन् प्रकाश पार्न सकेको छु। प्रेरितको पुस्तक यसरी नै विस्तार भएको हामी देख्दछौँ। पावलले आफ्ना यहुदी समकालीनहरूलाई पनि येशू नै मसीह हुनुहुन्छ भन्ने कुरा उहाँले बताउनुहुन्छ। उहाँलाई ग्रहण गर भनी घोषणा गर्नुहुन्छ। अनि विशेष गरी स्वतन्त्र
रूपमा रोमी शासकहरू ख्रीष्टको सुसमाचार उनले प्रचार गरिराखेका छन्। पावलले वास्तवमै पवित्र आत्माको शक्तिमा रहेर पुनरुत्थान हुनुभएको ख्रीष्टको सुसमाचार यरुशलेमदेखि पृथ्वीको अन्त्यसम्म पुग्ने कुरालाई प्रेरितको पुस्तकले राम्रोसँग बताएको छ। हेर्नुहोस्, प्रेरितको पुस्तकको मुख्य केन्द्रीय पद, मुख्य पद के हो त भनेर भन्दा प्रेरित 1 अध्यायको 8 पद हो। त्यहाँ के लेखिएको छ? पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि, प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरा चेलाहरूलाई, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू, यहाँ मिति भएको छ, त्यसलाई उगाउनु होला, सच्याउनु होला। त्यहाँ तिमीहरू भनेर लेखिएको हो। तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। यो चाहिँ मुख्य पद हो। हामी विचार गरौँ, प्रेरितको पुस्तकको मुख्य पद के रहेछ? प्रेरित 1 अध्यायको 8 पद। प्रेरित 1 अध्यायको 8 पद यस पुस्तकको केन्द्रीय पद, अर्थात् मुख्य नै यही पद हो। हामीले हेर्यौं यसको विस्तार कसरी भएको छ त? प्रभु येशूले चेलाहरूलाई आज्ञा गर्नुभयो अनि आज्ञा गरे अनुसार यो काम कसरी भयो एकचोटि हामी फेरि हेर्नेछौँ। चेलाहरू यरुशलेममा बसेका थिए। पहिलो भागमा हामीले हेर्यौं 1 अध्यायदेखि 7 अध्यायसम्म चेलाहरू यरुशलेममा बसेर त्यहाँनिर उनीहरूले प्रार्थना गरिराखेका थिए। अघि हेर्यौं त्यहाँ पहिलो मण्डली स्थापना भएको छ जो चाहिँ यरुशलेमको मण्डली हो। दोस्रो भागमा हामीले हेरेका थिए सुसमाचार चाहिँ मण्डली स्थापना यहुदियामा भयो, त्यसपछि सामरियामा भएको छ। त्यहाँ हामीले हेर्यौं यहुदिया र सामरियामा सुसमाचार प्रचार गरिएको र पृथ्वीको अन्तसम्म सुसमाचार प्रचार भएर गएको कुरा हामीले हेरेका छौँ। तर एउटा महत्त्वपूर्ण यहाँ के छ भनेदेखि सबैजनाले विचार गर्नुपर्ने, यरुशलेमको मण्डली स्थापना गर्दा र यहुदियामा मण्डली स्थापना गर्दा यहाँको त्यो मण्डली सुसमाचार प्रचारको काम गर्ने नेतृत्व प्रभु येशू ख्रीष्टले कसलाई प्रयोग गर्नुभएको छ? बडो अचम्म छ। कसलाई प्रयोग गर्नुभएको छ? पत्रुसलाई प्रयोग गर्नुभएको छ। अनि परमेश्वरको योजना चाहिँ के हो भने यरुशलेमबाट सुरु भएर मण्डली स्थापना सुसमाचारको काम कहाँ पुग्नुपर्छ? पृथ्वीको अन्तसम्म पुग्नु पर्दछ। अनि त्यो कामको निम्ति प्रभुले पत्रुसलाई नेतृत्व दिएर प्रेरितहरूले त्यहाँनिर कामहरू गरेका थिए। मलाई लाग्छ हामीले योभन्दा अगाडि पनि प्रेरित 2 अध्यायमा पत्रुसले त्यहाँनिर वचन प्रचार गरेको कुरा हामीले सिकेका थियौँ। अघिल्लो हप्ताहरूमा जब पवित्र आत्मा आउनुभयो प्रेरित 2 अध्यायमा, अनि पवित्र आत्मा आइसकेपछि आश्चर्यको काम भएको छ। के को काम भएको छ? आश्चर्य काम। अनि के आश्चर्य काम भएको थियो? पवित्र आत्मा आउनु भएर सबै मानिसहरू, सबै चेलाहरूमा बस्नु भएपछि तिनीहरूले अन्य भाषा बोल्न थाले। अनि यो चाहिँ आश्चर्य कर्म थियो। आश्चर्य कर्म हुने बित्तिकै पत्रुसले के गरेका छन्? खडा भएर पहिलो प्रवचन दिएका छन्। अनि त्यहाँ कतिजना मानिसहरूले बप्तिस्मा लिए? 3000 मानिसहरूले त्यहाँ बप्तिस्मा लिए। त्यसपछि अहिले हामी 3 अध्यायमा हेर्यौं पत्रुस र यूहन्ना चाहिँ 3 अध्यायमा गएको हप्तामा हामीले वचनबाट हेरेका थियौं। पत्रुस र यूहन्ना चाहिँ मन्दिरभित्र प्रवेश गर्दै थिए अनि त्यहाँ जन्मदिएको एउटा कुँजो व्यक्ति थियो, हिँड्न नसक्ने व्यक्ति, भिख माग्न बसिरहेको थियो। अनि त्यहाँ पत्रुस र यूहन्नाको जीवनबाट पवित्र आत्मा उनीहरूसँग भएको हुनाले परमेश्वरले ख्रीष्टले उनीहरूको जीवनबाट आश्चर्य कर्म गर्नुभयो। अनि त्यहाँ नयाँ काम भएको छ। त्यो कुँजो व्यक्ति, हिँड्न नसक्ने व्यक्तिको खुट्टामा प्रभुले शक्ति भरिदिनु भयो। निको भयो नि त्यो व्यक्ति खडा भएर प्रभुको महिमा र प्रशंसा गर्दै मन्दिरभित्र प्रवेश गरेको हामीले त्यहाँ देख्दछौँ। प्रियहरू, त्यहाँ दोस्रो आश्चर्य कर्म भएको छ। अनि आज हामी 3 अध्यायको 11 पदबाट अगाडि हेर्न गइराखेका छौँ। त्यहाँ 11 पदबाट पनि यो घटना, यो आश्चर्य कर्म हुने बित्तिकै पत्रुस उभिएर वचन प्रचार गर्न सुरु गर्दछन्, सुसमाचार सुनाउन सुरु गर्दछन्। आज हामीले हेर्न गएको बाइबलको खण्डबाट पनि दोस्रो प्रवचन
पत्रुसको दोस्रो प्रवचन त्यहाँ प्रचार गरिएको छ। यसै गरिकन पत्रुसले प्रेरितको पुस्तकमा मात्रै 7 वटा प्रवचनहरू प्रचार गरेका छन्। 7 ठाउँमा 7 पटकसम्म 7 वटा प्रवचनहरू प्रचार गरेका छन्। त्यस कारणले गर्दाखेरि 12 अध्यायसम्म आउँदाखेरि कसको नेतृत्व हामी देख्दछौँ? पत्रुसको नेतृत्व हामी देख्दछौँ। तर ख्रीष्ट यीशुको योजना चाहिँ के हो? कहाँसम्म पुग्नु हो? जगतको अन्त्यसम्म पुग्नु, पृथ्वीको अन्तिम छेउसम्म पुग्नु हो। अनि त्यहाँ एकचोटि के घटना हुन्छ? पत्रुसलाई प्रभुले भन्नुहुन्छ तिमी कर्नेलियसकोमा जानुपर्छ। अनि पत्रुसले भन्छ म चाहिँ हुँदिन है, म चाहिँ हुँदिन, म चाहिँ हुँदिन। किन हुँदिन म? किनभने म यहुदी हो, म कसरी अन्य जातिकोमा जाने? अनि त्यस्तै गरी अब प्रभुले हेर्नुहुन्छ यो पत्रुस अब कहाँ जान सक्दैन? अन्य जातिकोमा जान सक्दैन। त्यसकारण उद्देश्य चाहिँ के हो? अन्य जातिहरूको बिचमा गएर यहुदीहरू संसारको अन्तसम्म प्रभुको सुसमाचार लिएर जानु हो। अनि यो काम पत्रुससँग हुँदैन। त्यसपछि हामी के देख्दछौँ भने 13बाट अगाडि हेरौँ हामीले पत्रुसलाई देख्दैनौँ। कसलाई देख्छौँ? पावललाई हामी देख्छौँ। अनि पावललाई जब प्रभुले बोलाउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ मैले तँलाई किन बोलाएँ? किनकि त अब अन्य जातिहरूको बिचमा मेरो पैरथ हुनेछस्। प्रभुले भन्नुभएको पावललाई त के हुनेछस्? अन्य जातिहरूको बिचमा मेरो प्रेरित हुनेछस्। अनि त्यसपछि प्रेरितको पुस्तकको अन्तसम्म हामीले लिडरशिप चेन्ज देख्दछौँ, नेतृत्व परिवर्तन देख्दछौँ। अब पत्रुसबाट नेतृत्व परिवर्तन भएर कसकोमा जाँदैछ? पावलकोमा जाँदैछ। अनि पावलले चाहिँ जगतको अन्त्यसम्म, पृथ्वीको अन्त्यसम्म प्रभुको सुसमाचारलाई उनले पुर्याउने काम गर्दछन्। यो भयो प्रेरितको पुस्तकलाई मैले छोटकरीमा तपाईँहरूको बिचमा राखेको कुराहरू। प्रभुको काम गर्न जब हामीलाई बोलावट हुन्छ, यदि प्रभुको काम, प्रभुको बोलावट अनुसार हामी गर्दैनौँ, आफ्नो इच्छा र आफ्नै चाहना अनुसार गर्छौँ भने प्रभुले हामीलाई हाम्रो सेवाबाट अलग गर्नुहुन्छ, पुनर्स्थापना गर्नुहुन्छ। अरू कोही व्यक्तिलाई त काम, त मिसन, त सेवा पुरा गर्नको निम्ति नियुक्त गर्नुहुन्छ प्रियहरू। त्यसकारण तपाईँलाई प्रभुले जुन वरदान दिनुभएको छ, जुन बोलावट दिनुभएको छ, त्यो बोलावट अनुसार तपाईँ समर्पित भएर परमेश्वरको योजना अनुसार अगाडि बढ्नु पर्दछ। आजको खण्ड हामीले हेर्न गएको खण्ड चाहिँ प्रेरित 3 अध्यायको 11 देखि 26 पदसम्म हो। 11 देखि 26 पद अघि मैले भने जस्तै यो खण्डमा विशेष गरेर पत्रुसको दोस्रो सुसमाचार प्रचार हो। यहाँ चाहिँ दोस्रो चोटि यहुदी मानिसहरूको बिचमा सुसमाचार प्रचार उहाँले गर्दै हुनुहुन्छ। ख्रीष्ट यीशुमा परमेश्वरले गर्नुभएका थुप्रै थुप्रै कामहरूको बारेमा घोषणा यहाँनिर पत्रुसले यहुदीहरूको बिचमा लैजाँदै हुनुहुन्छ। योभन्दा अघिल्लो खण्डमा हामीले हेरेका थियौँ 1 पददेखि 10 पदसम्म गएको हप्ता हामीले प्रवचन हेरेका थियौँ कि यीशुको नाउँमा शक्ति छ। अनि त्यो विषयमा हामीले हेर्यौँ अनि त्यहाँ हामीले थाहा गरेका थियौँ यीशुको नाममा बिमारीहरू निको भएको। अनि यो घटना देखिसकेपछि यहुदी मानिसहरू बडो अचम्मित हुन्छन्, किनकि लङ्गडो व्यक्ति कहाँ राखिएको थियो? सुन्दर नामक ढोकाको अगाडिपट्टि राखिएको थियो। अनि ऊ चाहिँ जहिले पनि त्यहाँ गएर बसिरहन्थ्यो, कसैले उसलाई त्यहाँ गएर राखिदिन्थे अनि ऊ चाहिँ त्यहाँ बसिरहन्थ्यो। अनि उसको एउटा जिम्मा दिएको थियो, उसले भिख माग्थ्यो अनि जसले बोकेर उसलाई ल्याउँथ्यो त्यो मालिककोमा फर्केर बेलुका सायद त्यो मालिक आउँथ्यो होला अनि बोकेर जान्थ्यो, उसले मागेका भिखहरू मालिकलाई दिन्थ्यो होला। ऊ आफ्नो निम्ति भिख माग्दैन थियो, उसलाई कसैले भिखारी बनाइदिएका थिए। वास्तवमा ऊ भिखारी होइन, तर कसैले उसलाई भिखारी बनाइदिएको थियो। अनि ऊ चाहिँ त्यो मन्दिरको ढोकामा बस्दथ्यो, भित्र जीवनमा कहिले पनि ऊ प्रवेश गरेको थिएन। तपाईँलाई थाहा छ मन्दिरमा अपाङ्गहरू प्रवेश गर्न पाउँदैन थियो त्यो समयमा। अपाङ्गहरू प्रवेश गर्न पाउँदैन थियो। मन्दिरमा बलिदान गर्ने थोमा पनि निष्कोट हुनु पर्थ्यो। अनि त्यहाँ भित्र प्रवेश गर्नेहरू निष्कोट हुनु पर्थ्यो।
अपाङ्गहरूलाई मन्दिरभित्र प्रवेश गर्न दिइन्थेन। जब त्यो भिखारीले, वास्तवमा ऊ भिखारी, म जहिले पनि यही भन्ने गर्दछु, ऊ भिखारी थिएन, उसलाई कसैले भिखारी बनाएको थियो। तर हरेक दिन उसको हरेक कति मानिसहरू आउँथ्यो होला त्यो मन्दिरमा, अनि धेरै मानिसले हेर्थे, उसलाई केही पनि भन्दैन थिए। तिम्रो खाँचो के हो कसैले पनि सोधेनन्। उसको भाँडोमा पैसा हालिदिन्थे होला, भिख दिन्थे, जान्थे, कसैलाई पनि मतलब थिएन। मन्दिरभित्र जानेहरू, मन्दिरभित्रबाट बाहिर आउनेहरूले उसलाई उसको खाँचो भिख मात्रै सम्झे, भिख मात्रै सम्झे। प्रियहरू, उसको वास्तवमा खाँचो भिख थिएन, ऊ भिखारी थिएन। कतिचोटि हामीले पनि मानिसहरूलाई अनावश्यक प्रकारले एकदमै नैतिक रूपमा, मोरल रूपमा, अनि त्यस्तै गरिकन उनीहरूको आवश्यकता नभइकन हाम्रो आफ्नो इन्ट्रेस्टका विषयहरू लादिदिन्छौँ, अनि कतिचोटि त्यो मानिसको आवश्यकता पुरा नभएको हुनसक्छ। यहाँ पनि यस्तै भएको छ। यहाँ यस्तै भएको थियो। घटनामा उसको आवश्यकता भिख थिएन, तर मानिसहरूलाई भिख दिँदा दिँदा ऊ भिखारी भएको थियो। अनि त्यो दिन, जुन दिन पत्रुस र यूहन्ना प्रवेश गर्दै थिए मन्दिरभित्र, अनि जब उसले धेरै मानिसहरूलाई हेरिरहेको थियो, हजारौं मानिसहरूलाई हेरेको थियो, दिनौं उसले सयौं हजारौं मानिसहरूलाई देख्दथ्यो। तर त्यो दिन अचम्मको दिन थियो प्रियहरू। जब त्यो दिन आयो अनि उसले दुईजना व्यक्तिहरूलाई देख्यो, ती दुईजना व्यक्तिहरूलाई देख्दाखेरि यहाँ बाइबलमा भनेको छ, उसले एक टक लगाएर तिनीहरूलाई हेरिरह्यो। भिखारीले मान्छेको मुखमा कहिले पनि हेरिरहँदैन प्रियहरू। उसले आफूसँग भएको भाँडोहरू हल्लाइबस्छ, कसैले टक्र्याक्क हालिदियो भने त्यही सुन्छ नि, हात जोड्छ, के गर्ने हो गर्छ नि। उसले को मान्छे आयो गयो ध्यान दिएर भिखारीले कसैलाई पनि हेरेको हुँदैन, उसले भिख मात्र हेरिराखेको हुन्छ। तर यो मानिस भिखारी होइन, उसले कुनै पनि भिखलाई हेरेको छैन। यसले त्यतिखेर ती मानिसलाई हेर्यो, जुन मानिस दुईजना त्यहाँनिर आएका थिए। अनि त्यो व्यक्तिले, त्यो कुजो व्यक्तिले यो दुईजना मानिसलाई, धेरै हजारौं मानिसहरूको भिड हुन सक्छ, उसले भिन्न भेटायो, फरक भेटायो। यहाँनिर छ कुरा, तपाईँ र मैले बुझ्न पर्ने। उसले एक टक लाएर हेरिराखेको छ। यूहन्ना र पत्रुसलाई उनीहरूले एक टक लाएर हेरिराखेको छ, देखिराखेको छ, मनन गर्यो होला सायद। उसले विचार गर्यो, किन यी मानिसहरू भिन्न छन्, किन यी मानिसहरू फरक छन्, किन यी मानिसहरू खुसियालीमा छन्, किन यी मानिसहरू आनन्दमा छन्, यी मानिसहरूमा something different than the normal people। उ चाहिँ अन्य मानिस भन्दा यिनीहरू फरक छन् किन? उसको मनमा थियो होला प्रिय। किन यूहन्ना र पत्रुस अन्य मानिसहरू भन्दा भिन्न थिए थाहा छ तपाईलाई? के भएको थियो 2 अध्यायमा? तिनीहरू पवित्र आत्माले भरिएका थिए। तिनीहरू पवित्र आत्माले भरिएका थिए। तिनीहरूले अन्य भाषा बोलेका थिए। पवित्र आत्माको शक्तिमा तिनीहरू जिएका थिए। जब तिनीहरू पवित्र आत्माको शक्तिमा जिएका थिए, अनि हामीले 2 अध्यायको 42 पदबाट उता हेर्छौँ, उनीहरू घर घरमा गएर संगति गर्थे, उनीहरूले वचन सिकाउँथे, वचन सिक्थे, प्रभु भोजहरू गर्थे, परमेश्वरको सेवा र प्रार्थनामा उनीहरू लागिरहन्थे। यो जीवनले गर्दा, यो सेवाले गर्दा, यो कामले गर्दाखेरि यूहन्ना र पत्रुसको जीवन सामान्य मानिसको जीवनभन्दा भिन्न थियो। भिन्न थियो उसको जीवन। त्यसकारण यो लङ्गडोले देख्दछ, एक टक लाएर हेर्छ, अनि पत्रुसले भन्दछन्, ओ तिमीले हामीलाई हेरिराखेका छौ, केही पाउँछु भन्ने आशाले हेरेको होला। हेर, हामीसँग त सुन र चाँदीहरू केही पनि छैन, तर जे हामीसँग छ नि म तिमीलाई दिनेछु। प्रियहरू, यो मानिस फरक हुनुको कारण के रहेछ? उनीसँग भएको कुराको कारणले गर्दा। यूहन्ना र पत्रुस चाहिँ अन्य मानिसहरू भन्दा भिन्न रहेछन्। अनि यूहन्ना र पत्रुससँग के छ यहाँनिर? किनकि यूहन्ना र पत्रुसले भने, हामीसँग जे छ हामी त्यो तिमीलाई दिनेछौँ। अनि उनीहरूले के दिएका छन्? गएको हप्ता हामीले यो वचनबाट हेरेका थिए। के दिए उनीहरूले? नासरतको यीशुलाई दिए। त्यसकारण पत्रुस र यूहन्नासँग भएको कुरा के रहेछ? नासरतका यीशु। उनीहरूसँग येशू थियो। येशू भएको कारणले गर्दा उनीहरू संसारका मानिसहरू भन्दा फरक थिए। प्रियहरू, तपाईँ र ममा को हुनुहुन्छ? तपाईँ र ममा येशू हुनुहुन्छ। यदि तपाईँ र ममा येशू हुनुहुन्छ भने संसारका मानिसहरू भन्दा हामी के हुनुपर्छ? भिन्न हुनुपर्छ, फरक हुनुपर्दछ।
उनीहरूको जीवनमा येशू भएको हुनाले त्यो पहिचान कसले गर्यो? त्यो कुंजु व्यक्तिले, वर्षौंदेखि भिख मागिरहेको व्यक्तिले उसले पहिचान गर्यो। कति वर्षसम्म त्यहाँ बसेको थियो हामीलाई थाहा छैन, ऊ जन्मदेखिको कुंजु व्यक्ति थियो, वर्षौं बस्यो होला यो मानिस। तर त्यो दिन उसले येशूलाई देख्यो, त्यो दिन उसले ती व्यक्तिहरूलाई देख्यो जससँग येशू हुनुहुन्थ्यो। संसारले तपाईँ र मलाई पहिचान गर्नुपर्छ। तपाईँ र मलाई, तपाईँ र मेरो जीवनमा संसारले येशू देख्नु पर्दछ अनि तपाईँ र मैले संसारलाई येशू दिनु पर्दछ। नासरतका येशूको नाउँमा त्यो लङ्गडो उठ्यो, निको भयो। अब भन्नुहोस् त, त्यो लङ्गडो कहाँ गयो भने हामीले अस्तिको हप्ता हेरेका थियौँ। सुन्दर नामक ढोकाबाट फर्केर आफ्नो घरमा गयो भनेर हेरेका थियौँ। हो, हेर्नुहोस् त, टाउको हल्लाउनुहुन्छ। उहाँ फर्केर जानुभएको त आफ्नो घरमा फर्केर होइन, यूहन्ना र पत्रुससँग लागेर ऊ भित्र मन्दिरभित्र गएको छ। उनीहरूसँग उफ्रिँदै प्रशंसा गर्दै ऊ गएको छ। अनि त्यहाँका मानिसहरूले के भनेका छन्? हे, यो मानिस त ढोकामा बसेर माग्ने होइन, मन्दिरभित्र किन गएको हो? परमेश्वरसँग ऊ गएको छ। कोसँग गएको छ? परमेश्वरसँग सम्बन्ध राख्न गएको छ। वर्षौंसम्म ऊ परमेश्वरसँग सम्बन्ध राख्न सक्दैन। किन सक्दैन? मन्दिरमा जान उसलाई इच्छा थियो होला नि, विचार होइन? तपाईँ हामीलाई पनि हुन्छ होला नि, यो मन्दिरभित्र जान के जहाँ जान पाउँदैनौँ हामी त्यहाँ जानु उत्कट इच्छा हुन्छ। हजारौँ मानिसहरू भित्र गइराखेका छन्, तर यो मानिस कहिले पनि जान पाएको छैन। किनकि यो मानिस कस्तो थियो? कुंजु थियो, डिफाइल भन्छ नि होइन? यो व्यक्ति डिफाइल थियो अनि ऊ जान सक्दैन थियो, अनुमति थिएन उसलाई। तर उसको जीवनमा जब ख्रीष्ट यीशुले निको बनाउनु भयो, पहिलो काम उसले के गर्यो? परमेश्वरसँग उसले सम्बन्ध स्थापना गर्यो। याहवे परमेश्वरको आराधना गर्न ऊ प्रवेश गर्यो। घर फर्केन प्रिय हो, तर मन्दिरमा परमेश्वरको उपस्थितिमा ऊ गएको छ। अनि मानिसहरूले रेकग्नाइज गरे उसलाई, मानिसहरूले चिने उसलाई। यो त माग्ने मानिस होइन, भिख माग्ने मानिस होइन। तर अहिले उसलाई त कसैले जान्दैन, किनकि ऊ डिफाल्ट छैन, अब ऊ कुंजो छैन। परमेश्वरको यीशु ख्रीष्ट जब हामी दिन्छौँ, यीशु ख्रीष्टले, हेर्नुहोस् है, पवित्र आत्माको काम, यीशु ख्रीष्टको काम के छ? मानिसहरूलाई निको बनाउने। के का निम्ति निको बनाउने? परमेश्वरसँगको सम्बन्धमा स्थापित हुनको लागि निको बनाउने। चाहे त्यो शरीरका बिमारहरू हुन सक्छन्, चाहे त्यो आत्मिक बिमारहरू हुन सक्छन्, मनोवैज्ञानिक बिमारहरू हुन सक्छन्। यी सबै बिमारहरूबाट निको बनाएर ख्रीष्ट यीशुले मानिसलाई परमेश्वरसँग सम्बन्ध स्थापित गर्नुहुन्छ। यो घटना भइसकेपछि अनि पत्रुसले चाहिँ उभिएर को मानिसहरू, यहुदी मानिसहरूले प्रश्न गरिराखेका थिए, यो लङ्गडो व्यक्ति हो, कसरी यो मन्दिरभित्र आउन सक्छ? कसले यसलाई निको बनायो? को हो? यी धेरै प्रश्नहरू थिए। अनि त्यसपछि 11 पदबाट म आज संक्षिप्तमा त्यो खण्डमा हेर्दैछु, त्यस कारण मैले धेरै लामो समय मैले अन्त खर्चिसकेको छु। 11 पदबाट चाहिँ पत्रुस उभिएर ती यहुदी मानिसहरूलाई सुसमाचार सुनाउन थाल्नुहुन्छ। यहुदी मानिसहरूलाई सुसमाचार सुनाउन थाल्नुहुन्छ। उहाँले भन्नुहुन्छ, किनकि परमप्रभु परमेश्वर चाहिँ हामीहरूका सर्वशक्तिमान परमेश्वर, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। यहुदीहरूले तिनै ख्रीष्ट यीशुलाई क्रुसमा झुन्डाएर हत्या गरेका थिए र येशू त्यही जसलाई तिनीहरूले क्रुसमा झुन्डाएर हत्या गरेका थिए, तिनै येशूले यो लङ्गडा निको पारेको छ। र पत्रुस भन्दै हुनुहुन्छ, त्यही येशू जसलाई तिमीहरूले क्रुसमा झुन्डाएर हत्या गर्यौ, अब उहाँमै तिमीहरूले विश्वास गर्यौ भनेदेखि, पश्चाताप गरेर विश्वास गर्यौ भनेदेखि तिमीहरू पनि परमेश्वरको सन्तान हुन सक्नेछौ, किनकि त्यही येशू नै मसीहा हुनुहुन्छ। अब उहाँले किन मसीहा भन्नुभयो यहाँ? किनकि यहुदीहरूले कसको प्रतीक्षा गरिराखेका थिए? मसीहाको प्रतीक्षा गरिराखेका थिए। त्यसकारण यहुदीहरूलाई पत्रुसले भन्नुहुन्छ, उहाँ नै मसीहा हुनुहुन्छ, जसलाई तिमीहरूले क्रुसमा झुन्डायो, जसलाई तिमीहरूले हत्या गर्यौ,
जसले यसले लङ्गडाहरूलाई निको बनाएको छ, पुजहरूलाई निको बनाएको छ, बिरामीहरूलाई निको बनाउनु भएको छ, उहाँ नै मसीहा हुनुहुन्छ, उहाँ नै मसीहा हुनुहुन्छ। यो प्रचार पत्रुसले अब यो खण्डमा गर्नुहुन्छ। म केही कुराहरू यो खण्डबाट राख्न चाहन्छु। यदि 11 र 12 पदलाई हेर्यो भने चाहिँ म पढ्न चाहन्छु 11 र 12 पद। यसरी लेखिएको छ 11 र 12 पदमा। 11 र 12 पदमा के लेखिएको छ भने त्यो मानिस पत्रुस र यूहन्ना पछि लागेको देखेर सबै मानिसहरू अति अचम्मित मान्दै सलोमन नामक दलान एकसाथ तिनीहरू दगुरेर आए। अनि यो देखेर पत्रुसले मानिसहरूलाई भने, इस्राएलका मानिस हो, यस कुरामा तिमीहरू किन अचम्म मान्नुहुन्छ? अथवा हाम्रो आफ्नै शक्ति वा भक्तिमा हामीले यसलाई हिँड्ने तुल्याए जस्तो किन वाल्ल परेर हामीलाई हेर्नुहुन्छ? बडा अचम्मको कुरा भएको छ। पहिलो कुरा हामी के कुरा यहाँनिर पत्रुसले यो खण्डले पत्रुसले बताएको कुरा अर्थात् पत्रुसको जीवनबाट प्रभुको वचनबाट हामीले के देख्छौँ भने पहिलो कुरा चाहिँ हामीले यो मानिसलाई निको बनायौँ को भनी नसोच, प्रमाणित गर्नुहुन्छ यो खण्डबाट। तिमीहरूले यो मानिसलाई निको बनाएको हामीले हो भन्ने कुरा सोचिराखेका छौ होला? होइन, हामीले यो मानिसलाई निको बनाएका होइनौँ। पत्रुस र यूहन्नाले यही कुरो त्यहाँनिर बताउँदछन्। जस्तै गरेर परमप्रभु परमेश्वर जसले आफूलाई स्थापित गर्नुभएको छ, यसै 42 को 8 पदमा यही भनिन्छ, परमप्रभुले भन्नुहुन्छ, म परमप्रभु हो, मेरो महिमा म अरूलाई दिने छैन, अर्थात् मेरो महिमा कुनै मूर्तिलाई पनि म दिने छैन। यहाँनिर परमेश्वरले निको बनाउनु भएको कुरा पत्रुस र यूहन्नाले यहुदी मानिसहरूलाई भन्नुहुन्छ, तिमीहरूले चाहिँ हामीले निको बनाएको भनेर नसोच है। यसको सम्पूर्ण महिमा उनीहरूले कसलाई दिन्छन्? परमेश्वरलाई दिन्छन्। किनकि हरेक कुराको महिमा कसले पाउनुपर्छ? परमेश्वरले पाउनु पर्दछ। बडा आशिषको कुरा छ यहाँनिर स्पष्ट पार्नुहुन्छ। यो बिरामी निको भएको हामीले गर्दा होइन, यो बिरामी निको भएको परमेश्वरले, उनीहरूले परमेश्वरलाई महिमा दिन्छन्। अनि यो पहिलो कुरा चाहिँ हामीले यो मानिसलाई निको बनाएको भने नसोच। निको बनाउने काम कहाँबाट भएको छ? परमेश्वरबाट भएको छ। त्यसपछि तल्लो खण्डहरूमा पनि हामी यही कुराहरू देख्दछौँ। म छोटकरीमा जाँदैछु। दोस्रो कुरा हामीले के पाउँछौँ यहाँनिर भन्दाखेरि यो खण्डमा मैले भने यसको पृष्ठभूमिमा पत्रुस उभिनुहुन्छ र त्यहाँ सुसमाचार सुनाउनुहुन्छ। 26 पदसम्म सुसमाचार सुनाउनुहुन्छ। सुसमाचार चाहिँ यहुदी मानिसहरूलाई येशू ख्रीष्ट नै मसीहा हुनुहुन्छ, उहाँमा विश्वास गर्यो भने तिमीहरूले पनि उद्धार पाउनेछ। यही सुसमाचार उहाँले दिनुभयो। पश्चाताप गर र विश्वास गर, यही सुसमाचार उहाँले दिनुभयो। दोस्रो कुरा चाहिँ उहाँले के सिकाउनुहुन्छ? 13 देखि 15 पदमा हामी हेर्नेछौँ। यहाँ के लेखिएको छ भने अब्राहम, इसाक र याकुबका परमेश्वर, हाम्रा पुर्खाका परमेश्वरले आफ्ना सेवक येशूलाई महिमित पार्नुभयो, जसलाई तपाईहरूले चाहिँ पक्राइदिनु भयो र पिलातसले उहाँलाई छोडिदिने विचार गर्दा पनि तपाईँले उहाँलाई उनकै सामने अस्वीकार गर्नुभयो। तर तपाईँहरूले पवित्र धर्मी जनलाई अस्वीकार गरिकन एउटा ज्यानमारालाई छोडिदिने माग गर्नुभयो। जीवनका कर्तालाई तपाईँले मान्नुभयो, जसलाई परमेश्वरले मृतबाट बिउताउनु भयो। हामी यसका साक्षी छौँ। उहाँको नाउँमाथि विश्वास गरेको विश्वास र उहाँकै नाउँमा तपाईँले देखाएर जानेका यस मानिसलाई बलियो तुल्याइ यीशुबाट पाएको विश्वासले यस मानिसलाई तपाईँहरू सबैका सामने पुरा निको पार्यो। दोस्रो कुरा चाहिँ तिमीहरूले हत्यारालाई जिउन दियौ र जीवनका सृष्टिकर्तालाई हत्या गर्यो। याद गर्नुहोस्, बडो गम्भीर कुराहरू छ। कति मजाले यहाँनिर पत्रुसले उभिएर यहुदीहरूलाई भन्दै हुनुहुन्छ 13 पदमा, अब्राहम, इसाक, याकुबका परमेश्वर। उहाँले यीशु मात्र भन्नु भएन, किनकि यहुदीहरूले कसलाई विश्वास गर्छन्? अब्राहमलाई विश्वास गर्छन्, इसाकलाई विश्वास गर्छन्, याकुबलाई विश्वास गर्छन्। अनि त्यहाँबाट मसीहा आउनु रहेछ भन्ने कुरा उहाँले सिद्ध गर्नुहुन्छ। तिमीहरूले हाम्रा पुर्खाका परमेश्वरले आफ्ना सेवक येशूलाई महिमित पार्नुभयो, जसलाई तिमीहरूले चाहिँ पक्राइदियौ। पिलातुसले छाडिदिने इच्छा गर्दा पनि तिमीहरूले बरु के गर्यौ? ज्यानमारालाई माग्यौ, उहाँलाई चाहिँ हत्या गर्यौ। हेर्नुहोस् त, तिमीहरूले हत्यारालाई जिउन दियौ। कसलाई जिउन दियौ? हत्यारालाई।
पापी अपराधी हत्यारालाई जिउन देऊ। तर जो जीवनका अथर हुन् नि, ही इज द अथर अफ लाइफ, जसले जीवन दिनुहुन्छ उहाँलाई चाहिँ तिमीहरूले के गर्यौ? हत्या गर्यौ। यु किल द वन हु इज द अथर अफ लाइफ। जीवनका सृष्टिकर्तालाई तिमीहरूले चाहिँ मार्यौ, हत्या गर्यौ, तर तिमीहरूले हत्यारालाई जिउन दियौ। किन उहाँले यो भन्दै हुनुहुन्छ? किनकि तिमीहरूले पाप गरेका छौ भनेको उहाँले देखाउँदै हुनुहुन्छ। यहुदीहरू हो, तिमीहरूले के गरेका छौ? पाप गरेका छौ। तिमीहरूले पाप गरेका छौ, तिमीहरूले पाप गरेका छौ भन्ने कुरा उहाँले देखाउनु भयो। त्यसपछि तेस्रो कुरा हामी के सिक्छौँ यहाँ, अर्थात् के बताउँछ यो खण्डले भनेदेखि हामी 16 पदमा हामीले हेरिसकेका छौँ। उहाँले उहाँको नाउँमाथि गरेको विश्वास र उहाँकै नाउँले तपाईहरूले देखेका र जानेका यस मानिसलाई बलियो तुल्याऊ। येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईहरू सबैका सामने पुरा निको पारेको छ। कसले निको पारेको छ? विश्वास गर मलाई, येशूले नै यो मानिसलाई निको पार्नु भएको, येशूले नै यो मानिसलाई निको पार्नु भएको। पत्रुसले आफ्नो वचनको बुँदाबाट प्रष्ट यहाँ पार्नुहुन्छ कि हामी भन्न सक्दछौँ उहाँले सत्यलाई स्वीकार्दै हुनुहुन्छ। येशूद्वारा आएको विश्वास, यो मानिसले विश्वास गरेकाले नै ऊ स्वस्थ भएको छ। यी मानिसहरू यीशुको निको पार्ने शक्तिको गवाही भएका छन्। यी यहुदी मानिसहरू सबैजना उनीहरूकै अगाडि नै मानिसलाई देखेका छन् जो निको भएको छ। त्यो मानिस ढोका बस्दथ्यो, तर अहिले ढोकामा बस्दथ्यो, तर अहिले मन्दिरभित्र उनीहरू सँगै उभिएको छ। कसैले पनि यो मानिसलाई बिरामी भन्न सक्दैन, यो मानिसलाई कुँजो भन्न सक्दैन, किनकि यो मानिस अहिले मन्दिरभित्र तिनै यहुदीहरूको बीचमा खडा भएको छ, खडा भएको छ। तिनीहरूले स्वागत गरेका छन् यो मानिसलाई। यो शङ्का गर्नुपर्ने छैन, तर उनीहरू अचम्मित यो अर्थमा मात्र छन् यदि उनीहरूले गरेको अपराधको इन्साफ परमेश्वरले उनीहरूमाथि गर्नु भएमा उनीहरू नाश हुनेछन्। यसको अर्थ के हो भने यी मानिसहरूले अब थाहा पाउनुपर्छ कि यी मानिसहरूले मसीहलाई हत्या गरेका छन्। अनि उहाँ पुनरुत्थान भएर जी उठ्नुभयो, स्वर्गमा पनि जानुभयो। यो कुरा पत्रुसले यो खण्डमा स्पष्ट बताउनु भएको छ, परमेश्वरको वचनले है बताउँदछ। अब दोस्रो र अन्तिम कुरा म तपाईको बिचमा राख्न चाहन्छु। त्यसो भए हामीले आज जान्नुपर्ने र पालन गर्नुपर्ने कुराहरू के हुन् त? पहिलो कुरा, परमेश्वर आज पनि कार्य गर्दै हुनुहुन्छ। आज पनि संसारमा उहाँले कार्य गर्दै हुनुहुन्छ। मानिसहरू डराइराखेका छन्, मानिसहरू भयभीत भएका छन्, तर मण्डलीका मानिसहरू भयभीत छैनन्। यस समय कोरोना भाइरसको कारणले गर्दा मानिसहरू डर त्रासमा जिएका छन्, तर विश्वासीहरू प्रार्थनामा लागिराखेका छन्। उनीहरूसँग खानेकुरा होस् या नहोस्, सन्चै हुन् या बिरामी हुन्, उनीहरू मतलब गर्दैनन्, तर उनीहरू के गर्दैछन्? प्रार्थना गरिराखेका छन्। प्रभुसँग प्रार्थना किन प्रार्थना गरिराखेका छन्? किनकि कसैले निको पार्छ भने त कसले निको पार्न सक्नुहुन्छ? येशूको नाममा मात्र निको हुन सक्छ। येशूको नाममा मात्र। मानिसको जीवनद्वारा अर्थात् तपाईँ र मेरो जीवनद्वारा परमेश्वर आज पनि काम गर्न चाहनुहुन्छ। त्यसकारण पहिलो कुरा चाहिँ हामीले के सिक्छौँ? अब के लिएर जानुपर्छ, के लिएर हामी पालना गर्नुपर्छ प्रभुसँग भन्दा पहिलो कुरा नाप्न नसकिने परमेश्वरको महानतालाई चाहिँ हामीले मनन गर्नुपर्छ। सिक्नुपर्ने कुरा, हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो? नाप्न नसकिने परमेश्वरको महानता। We cannot measure up the greatness of our Lord Jesus Christ. यीशु ख्रीष्ट हाम्रा परमेश्वरको महानतालाई हामीले नाप्न सक्दैनौँ, नाप्न सक्दैनौँ। यद्यपि तिनीहरू परमेश्वरको पुत्रलाई हत्या गरे, तिनीहरू हामीले यो खण्डमा विशेष गरेर 17 देखि 21 हेर्छौँ। अब यसलाई हामी पाठ गरौँ। अब भाइयो, मलाई थाहा छ कि तपाईँले अन्जानमा त्यो गर्नुभयो र तपाईँका शासकहरूले पनि त्यसै गरे। तब उहाँका ख्रीष्टले दुःख भोग्नु पर्छ भनी परमेश्वरले सबै अगमवक्ताको मुखबाट भन्नुभएको अगमबाणी उहाँले यसरी पुरा गर्नुभयो। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस्
कि तपाईका पाप मेटाउन र परमेश्वरको उपस्थितिबाट आनन्दको समय आओस् र उहाँले तपाईहरूका निम्ति अघिबाट नियुक्त गर्नुभएको ख्रीष्ट अर्थात् येशूलाई पठाइदिनुहुन्छ। परमेश्वरले प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएका सबै थोक पुनर्स्थापन हुने समय नआउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ। पत्रुसले जे कुरा हामीलाई यहाँ सिकाउनु भएको छ, आज हामीले टेक ओभर गर्ने कुरा, टेक अवे गर्ने कुरा, हामीले जानेर पालना गर्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरले उहाँको प्रेमको महानता धेरै छ, उहाँको कामको महानता अचम्म छ। उहाँलाई क्रुसमा चढाउनेहरूलाई उहाँले क्षमा गर्नुभएको छ, आफ्नै शत्रुलाई उहाँले क्षमा गर्नुभएको छ। अनि प्रभु येशूले चेलाहरूलाई धेरै अगाडि सिकाउनु भएको कुरा पनि त्यही हो, तिमीहरूले आफूलाई जस्तै तिम्रा छिमेकीहरूलाई प्रेम गर, तिमीहरूले आफूलाई जस्तै तिम्रा छिमेकीहरूलाई प्रेम गर, तिमीहरूले शत्रुलाई पनि प्रेम गर। हेर्नुहोस् त उहाँको महानता, त्यो शिक्षाको महानता, उहाँले जिउनु भएको जीवनको महानता कति ठुलो छ। हामी कुनै कुरासँग तुलना गर्न सक्दैनौँ, नाप्न सक्दैनौँ। पहिलो आफूले आफूलाई प्रेम गर्नुपर्ने कुरा रहेछ। के रहेछ? आफूले आफूलाई प्रेम गर्ने कुरा। जसले आफूलाई प्रेम गर्न जान्दैन सक्दैन त्यसले परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले सुन्छौँ होइन, अहिले कति धेरै संख्यामा नेपालमा पनि यो कोभिड आइसकेपछि धेरै मानिसहरूले सुसाइड गरेका छन्। त्यो व्यक्तिले मात्र आत्महत्या गर्छ जसले आफूलाई प्रेम गर्न जान्दैन। जसले आफूलाई प्रेम गर्न सक्दैन त्यसले मात्र के गर्छ? आत्महत्या गरेको हुन्छ। धेरै कारणहरू छन्। त्यसकारण पहिलो कुरा हामीले सिक्नुपर्ने आफूलाई प्रेम गर्न सक्नु पर्यो। आफूलाई प्रेम गर्न पहिला प्रेम गर्नु पर्यो। आफूलाई प्रेम गर्यो भने मात्र त्यसले कसलाई प्रेम गर्न सक्छ? छिमेकीलाई प्रेम गर्न सक्छ। छिमेकीलाई प्रेम गर्ने कुरा अनि उसले कसलाई प्रेम गर्न सक्छ? शत्रुहरूलाई पनि। यो छिमेकी र शत्रुको बारेमा विचार गर्नु भएको छ। मैले धेरै मनन गरेँ। छिमेकी भनेको छिमेकी हो, छिमेकी भन्दा सबै मित्र हुँदैन। छिमेकीहरू सबै मित्र हुँदैनन्। हाम्रो देशको छिमेकीहरू को छन् थाहा छ तपाईँहरूलाई? भारत छ, दक्षिणतिर, पूर्वतिर, पश्चिमतिर अनि उत्तरतिर को छ? चीन छ। यी छिमेकीहरू हाम्रो मित्र हुन्? अहिले भन्न गाह्रो छ। जे हुन् त्यही हुन् नभनौँ होइन, तर हामीलाई थाहा छ के हुन् भन्ने कुरा। त्यस कारणले छिमेकीहरू सबै हाम्रा मित्र हुँदैनन्। त्यस कारण प्रभुले भन्नुभयो तिमीहरूले आफूलाई प्रेम गर अनि तिम्रो छिमेकीलाई पनि प्रेम गर। छिमेकीलाई प्रेम गर्न सक्यो भने तिमीले कसलाई पनि प्रेम गर्नेछौ? शत्रुलाई प्रेम गर्न सक्नेछौ। उहाँले यो काम गर्नुभयो। आफूलाई हत्या गर्नेहरूलाई उहाँले क्षमा दिनुभयो। उहाँको महानता। दोस्रो कुरा हामीले आज सिक्नु र पालन गर्नुपर्ने कुरा, अगमवक्ताहरूलाई सुन्नुहोस् र आशिषित हुनुहोस्। अगमवक्ताहरूलाई सुन्नुहोस् र आशिषित हुनुहोस्। परमेश्वरको वचन चाहिँ आज अगमवक्ताहरूको शिक्षा हो। धर्मशास्त्र जो हाम्रो अगाडि छ यो धर्मशास्त्र परमेश्वरको वचन अगमवक्ताहरूको शिक्षा हो। त्यहाँबाट हामीले सुन्दछौँ र यो वचन अध्ययनबाट हामी आशिषित हुन्छौँ। 22 पदबाट अगाडि हामी हेर्न सक्छौँ। मोसाले भनेका थिए, प्रभु परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुभाइहरूका माझबाट एउटा अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। उहाँले तिमीहरूलाई जे भन्नुहुनेछ ती सबै कुरा तिमीहरूले सुन्नुपर्छ। यसो हुनेछ कि 23 अगमवक्तालाई नसुन्ने जति हरेक प्राणी मानिसहरूका बीचमा नष्ट हुनेछ। सामुएलदेखि लिएर त्यसपछिका सबै अगमवक्ताहरू जतिले बोलेका छन् ती सबैले यिनै दिनहरूको घोषणा गरेका छन्। तपाईहरू तिनी अगमवक्ताहरूका र त्यही करारका सन्तान हुनुहुन्छ जुन करार परमेश्वरले तपाईहरूको मुख पुर्खा अब्राहमसँग यसो भनेर बाँध्नु भयो, तिम्रा सन्तान पृथ्वीका सबै परिवारले आशिष पाउनेछन्। तपाईहरू हरेकलाई आफ्नो दुष्टताबाट फर्काएर तपाईहरूलाई आशिष दिन पनि परमेश्वरले आफ्ना सेवकलाई खडा गर्नुभयो र सर्वप्रथम तपाईहरूका उहाँले पठाउनु भयो। यी यहुदी मानिसहरूको बीचमा परमेश्वरले मसीह ख्रीष्ट येशूलाई पठाउनु भयो। ती पुरानो
समयमा मोसाको समयदेखि लिएर सबै अगमवक्ताहरूले बोलेका कुरा थिए, सबै अगमवक्ताहरूले बताएका कुराहरू थिए। त्यसकारण आज तपाईहरुले सुन्नुहोस्, आज तपाईहरुले सुन्नुहोस् र तपाईहरु आशिषित हुनुहोस्, किनकि सबै अगमवक्ताहरूले बताएको मसीहा ख्रीष्ट हुनुहुन्छ। उहाँमा पश्चाताप गर्नुहोस्, तपाईहरुको जस्तो सुकै पाप र अपराध भए पनि उहाँले तपाईलाई क्षमा दिनुहुनेछ। पश्चाताप गर्नुहोस् र परमेश्वरमा तपाईहरु आउनुहोस्। येशू ख्रीष्ट मसीहा हुनुहुन्छ। अनि तपाईले पश्चाताप गर्नुभयो भने तपाईहरु परमेश्वरको सन्तान कहलिनुहुनेछ। यहुदीहरूलाई ख्रीष्ट यीशुले यो व्यक्ति जसरी निको भयो अनि निको भइसकेपछि पत्रुस खडा भएर यहुदीहरुको सुसमाचार सुनाउनु भएको छ। प्रियहरू हो, 2 अध्यायमा हामीले हेर्यौं त्यहाँ आश्चर्य कर्म भयो। आश्चर्य कर्मले के लिएर गयो? केमा लिएर गयो? पत्रुसलाई सुसमाचार सुनाउने काममा लिएर गयो अनि धेरै जना मानिसहरूले विश्वास गरे। दोस्रो चोटि आश्चर्य कर्म भयो अनि आश्चर्य कर्म हुने बित्तिकै यसले के नतिजा दिएको छ? सुसमाचार प्रचार नतिजा दिएको छ अनि धेरै यहुदीहरूले पनि विश्वास गरेका छन्। हरेक आश्चर्य कर्म जो प्रभुले गर्नु भएको छ यहाँ, ती आश्चर्य कर्महरूले फल फलाएका छन्। सुसमाचार प्रचार अनि मानिसहरूले प्रभु यीशुलाई विश्वास गरेका छन्। हामीले पनि आज यो खण्डलाई हेर्दै गर्दाखेरि हाम्रा जीवनमा पनि पाप अपराधहरू हुन सक्छन्। हाम्रा जीवनमा हामीले प्रभु यीशुलाई हाम्रो मुक्तिदाता प्रभु भनिकन धर्मशास्त्रले सिकाएको, अगमवक्ताहरूले बताएको मसीहा उहाँ नै हुन्छ, उहाँले मात्र जीवन दिनुहुन्छ भन्ने कुरा हामीले विश्वास नगरेका हुन सक्छौँ। प्रिय हो, हाम्रा पाप अपराध रोग व्यापा यी सबै कुराहरू जब ख्रीष्ट यीशुमा हामी आउँछौँ नि अनि उहाँमा हामीले पश्चाताप गर्छौँ, क्षमा माग्छौँ, उहाँले हामीलाई क्षमा दिनुहुन्छ अनि हाम्रा रोग बिमार सबै उहाँले निको पार्नुहुन्छ अनि हामी परमेश्वरको सन्तान हुन पाउँछौँ। रोग बिमारबाट निको हौँ या नहौँ, त्यो भन्दा पनि अझै महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको सन्तान हुने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो अनि हामी परमेश्वरको सन्तान हुन पाउँदछौँ। स्वर्गका परमेश्वरको सन्तति भएर उहाँका सम्पत्तिका हकदार हामी हुन सक्छौँ। परमेश्वरका सन्तान भएर पैतृक सम्पत्तिका अधिकारवालाहरू हामी बन्न पाउँदछौँ अनि स्वर्गमा परमेश्वरसँग यो जीवनको अन्तपछि पनि हामी शान्तिको ठाउँमा उहाँसँग सदा सदा रहन सक्छौँ। अनन्त जीवन हामीले प्राप्त गरेका हुन्छौँ। त्यसै कारण प्रिय प्रभुका जनहरू आउनुहोस्, हामी आफ्ना धर्म पाप अपराधहरू पश्चाताप गरी यीशुद्वारा परमेश्वरको सम्बन्धमा हामी रहौं र स्वर्गका सबै पैतृक अधिकारहरू आशिषहरू अनन्तसम्म हामीले हासिल गरेका हौं। विश्वास जो यीशुद्वारा प्राप्त गर्दछौं, हामीले विश्वास गर्यौं भने हामी बाँच्ने छौं र उहाँले गर्नुभएको कामद्वारा धेरै मानिसहरू बाँच्न सक्नेछन्।